दर्शकहरू, इतिहासकालदेखि नै नेपाल राज्यले आफ्नो जनतालाई समृद्धि दिलाउन सक्छ भन्ने विचार जनताले बोक्दै आएका छन्। तर इतिहासकालमा यो सम्भव भएन। तर आधुनिक युग छिरेको 7 सालमा हो। नेपालले 7 साल, 46 साल, 62, 63 साल हुँदै आज 77 सालसम्म आइपुग्दा जनतालाई भर्याङको रूपमा मात्रै प्रयोग गरेका हुन् त नेताले, दलहरूले, राजनीतिक शक्ति केन्द्रहरूले। यही विषयलाई लिएर हामीहरू यस सग्लो समाजको अङ्क र यसपछिको अङ्कमा केन्द्रीकृत हुनेछौँ। 7 साल र 46 सालले नेपालका दलित, महिला, मधेसी, जनजाति समुदायलाई के दिए? उहाँहरूको सहभागिता 7 सालमा पनि थियो, 46 सालमा पनि थियो। तर के पाए त यी समुदायले भन्ने विषयमा हामी घोत्लिन्छौँ। राजनीतिक विश्लेषक हरि शर्माद्वारा हामीले चर्चा गर्नेछौँ 7 साल, 46 साल, 62, 63 देखि आज 77 सालसम्म आन्दोलनमा गएका जनताले के पाए, पाएनन् भने किन पाएनन्, यो विषयमा घोत्लिएर उहाँले हामीलाई केही सोच राख्नुहुनेछ। यस सग्लो समाज कार्यक्रमको पहिलो भागमा बल्गेरियन कवि रिस्टो स्मिरिन्स्कीद्वारा लिखित कथा द टेल अफ द स्टेयर्स अर्थात् भर्याङको कथाको प्रस्तुति यहाँहरू सामु राख्नेछौँ। भर्याङको कथा, रिस्टो मिनेस्की, अनुवाद मोहन मैनाली। मलाई के मतलब भन्नेहरूप्रति समर्पित। तकोस? सिपाहीले सोधे। म जन्मजात सर्वहारा मजदुर किसान हुँ। यो संसारका सबै सर्वहारा मजदुर किसान मेरा दाजुभाइ दिदीबहिनीहरू हुन्। यो संसार अति नै निर्दयी छ र यहाँका सर्वहारा मजदुर किसानहरूको अवस्था अति नै दयनीय छ। शिर ठाडो पारेको त्यस युवकले मुट्ठी उठाएर भन्यो। ऊ गुलाफको बुट्टा कुदिएको मार्बलको सेतो अग्लो भर्याङको सबैभन्दा तल उभिएको थियो। ऊ टाढा, धेरै टाढा एक टकले हेरिरहेको थियो। उसले हेरेको दृश्य यस्तो थियो। गरिबीको धुर्मौलो भिड बाढी आएको नदी चाहिँ मडारिरहेको थियो। भिड उद्वेलित थियो, उम्लिरहेको थियो। भिडबाट दुब्ला मैला पाखुराहरूको घारी उठ्यो। भिडले निकालेको क्रोध र क्षोभको गर्जनले गगन थर्कायो। त्यसको प्रतिध्वनि टाढा पड्किएको बन्दुकको आवाज चाहिँ बिस्तारै र गहनतापूर्वक मलिन हुँदै हरायो। एकजना बुढा मान्छे अघि बढे। आफ्नो गुमेको जवानी खोजे झैँ गरी भुइँ छौला झैँ गरी झुके। जुत्ता चप्पल नलगाएकी सानी केटीले आफ्नो फाटेको लुगा समाती र आफ्ना फुस्रा नीला आँखाले त्यो अग्लो सिडीतिर एक टकले हेरी र मुस्कुराई। त्यसपछि दुब्ला, गुर्मौला, जुत्रो लुगा लगाएका आकृति उदास र शोक गीत गाउँदै अघि बढे। भिडका कोही कर्कश आवाज निकालेर पसेल्दै थिए, कोही आफ्ना हात खल्तीमा हालेर ठुलो कठोर आवाज निकालेर हाँस्दै थिए। उनीहरूका आँखामा उन्माद छाएको थियो। म जन्मजात सर्वहारा मजदुर किसान हुँ। यो संसारका सबै सर्वहारा मजदुर किसान मेरा दाजुभाइ दिदीबहिनीहरू हुन्। यो संसार अति नै निर्दयी छ। यहाँका सर्वहारा मजदुर किसानहरूको अवस्था अति नै दयनीय छ। तर तिमी माथि सत्तामा बस्नेहरू त्यसो भए तिमी ती माथि सत्तामा बस्नेहरूलाई घृणा गर्छौ, होइन त? म ती राजा रजौटा सामन्तहरूसँग उनीहरूले हामी सर्वहारा मजदुर किसानहरूमाथि गरेको शोषणको बदला लिन चाहन्छु। बालुवा जस्ता पहेँला अनुहार पार्न र शिशिरको स्याटभन्दा नराम्ररी पीडा व्यक्त गर्न बाध्य पारिएका मेरा दाजुभाइ दिदी बहिनीहरूमाथि तिनीहरूले गरेको शोषणको निर्ममतापूर्वक बदला लिन चाहन्छु। उनीहरूको रक्ताम्य शरीर तिमीले देखेका छौ। उनीहरूलाई हेर, उनीहरूको चित्कार तिमीले सुनेका छौ। मलाई नरोक, मलाई माथि जान देऊ। म ती माथि बस्नेहरूको रक्षा गर्न खटिएको हुँ,
घुस नपाइकन म उनीहरूको विश्वासघात गर्दिनँ। मसँग धन सम्पत्ति केही छैन, तिमीलाई के घुस दिनु र? म गरिब फाटेको लुगा लगाउने युवक, तर म मेरो लक्ष्य प्राप्त गर्न म मेरो जानको आहुति दिन तयार छु। मलाई ज्यान जस्तो बहुमूल्य घुस चाहिँदैन। तिम्रो 2टा कान दियो भने मलाई पुग्छ। मेरो कान दिए भने त म केही पनि सुन्न सक्दिनँ। धन्दा नमान, तिम्रा 2टै कान मलाई दिएपछि पनि तिमीले सुन्न सक्छौ, कसम। सिपाहीले वचन दियो र उसका 2वटा कानको घुस लिएर उसको बाटो छाडिदियो। जाऊ जाऊ। युवक दौडियो र एकै सासमा 3 खुड्किला माथि पुग्यो। त्यति नै बेला हातमा भुत्लै भुत्ला भएको अर्को सिपाहीले उसलाई समात्यो। यहाँसम्म त आइहाल्यो, अब एकैछिन तिमी यहाँ रोकियो र तिम्रा महान सर्वहारा मजदुर किसान दाजुभाइ दिदीबहिनीहरूले तल बसेर सुस्केर हालेको सुन। अरे कस्तो अचम्म, उनीहरू त उमङ्गपूर्वक गीत पो गाउँदैछन् त, अनि उल्लासपूर्वक ख्याल ठट्टा गर्दैछन्। उनीहरूले अचानक किन यसो गर्न थालेछन्? युवक दौडेर माथि जान खोज्यो। सिपाहीले उसलाई रोक्यो र भन्यो, अरू 3 खुड्किला माथि जानका लागि तिमीले मलाई तिम्रा 2टै आँखा दिनुपर्छ। मैले मेरा आँखा तिमीलाई दिएँ भने त मैले मेरा दाजुभाइ दिदीबहिनीहरूलाई देख्नै सक्दिनँ, अनि मैले जोसँग बदला लिनुपर्नेछ तिनीहरूलाई पनि देख्न सक्दिनँ। होइन होइन, आँखा मलाई दिएपछि पनि तिमीले देख्न सक्छौ। म तिमीलाई नयाँ अझ राम्रो आँखा दिन्छु। आफ्ना 2वटा आँखा सिपाहीलाई बुझाएर युवक भर्याङका अरू 3 खुड्किला चढ्यो। उसले फर्केर तल हेऱ्यो। फाटेका लुगा लगाएका, शरीर रक्ताम्य भएका तिम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हेर हेर। अरे कस्तो अचम्म, मेरा दाजुभाइ दिदीबहिनीहरूले त अति नै सुन्दर लुगा पो लगाएका छन् त। उनीहरूले कहिलेदेखि यस्तो राम्रो लुगाहरू लगाउन थाले? उनीहरूका शरीरमा घाउ छैनन्, उनीहरूका शरीर त राता भव्य गुलाबले ढाकिएका छन्। कहिलेदेखि यस्तो भयो? आफ्नो लक्ष्यमा पुग्न र माथि बसेका भोग विलासमा हुर्केका राजरजौटा र सामन्तलाई सजाय दिन त्यो युवक 3वटा खुड्किला चढे पछि खुसी साथ आफ्ना शरीरका एउटा न एउटा अङ्ग घुस दिँदै अघि बढ्यो। 1 खुड्किलो माथि उक्लँदा ऊ भर्याङको सिरानमा पुग्छ। त्यहाँ पुगेर उसले महान सर्वहारा मजदुर किसानको शोषणको बदला लिनेछ। म जन्मजात सर्वहारा मजदुर किसान हुँ। यो संसारका सबै सर्वहारा मजदुर मेरा दाजुभाइ दिदीबहिनी हुन्। हे युवक, तिमी माथि पुग्न अब 1 खुड्किला मात्रै बाँकी छ। त्यसपछि तिमीले आफ्ना महान सर्वहारा मजदुर किसानमाथि भएको शोषणको बदला लिन पाउँछौ। तर यो 1 खुड्किलो माथि उक्लिन तिमीले मलाई 2 गुणा घुस दिनुपर्छ। तिम्रो मुटु र स्मरण शक्ति मलाई देऊ। मेरो मुटु दिनु? अर्काको मुटु माग्नु अतिशय क्रूर हुनु हो। म तिमीले सोचे जस्तो क्रूर होइन। मुटु र स्मरण शक्तिको बदलामा म तिमीलाई सुनको मुटु र नयाँ स्मरण शक्ति दिन्छु। मुटु र स्मरण शक्ति दिएनौ भने तिमीले बालुवा जस्तो पहेँलो अनुहार पार्न र शिशिरको स्याठभन्दा नराम्ररी पीडा व्यक्त गर्न बाध्य पारिएका
तिम्रा महान सर्वहारा गरिब मजदुर किसानमाथि भएको शोषणको बदला लिने अवसर कहिले पनि पाउने छैनौ। मुटु र स्मरण शक्ति दिए भने म यो संसारको सबभन्दा दुखी मानिस हुनेछु। तिमी मसँग मेरो सबै मानवीय स्वभाव माग्दैछौ। त्यसो होइन, त्यसको ठिक उल्टो तिमी संसारको सबैभन्दा सुखी मान्छे हुनेछौ। अब त तिम्रा मुटु र स्मरण शक्ति मलाई दिन राजी भयो होइन? क्रोध र रोषको बर्खे आँधीको बेगमा कालो कपाल हावामा हल्लाउँदै उसले अन्तिम खुड्किलो पार गर्यो। ऊ सिरानमा पुग्यो। उसको अनुहारमा अचानक उन्मुक्त हाँसो छायो। उसका आँखा शान्ति र आनन्दले चम्किए। उसको मुट्ठी खुकुलियो। उसले त्यहाँ आनन्दसँग बसिरहेका राजा रजौटा र सामन्तलाई हेर्यो। त्यसपछि तल बसेर चिच्याइरहेका, गाली गरिरहेका क्रोधित मानिसको मैलो भिड हेर्न खोज्यो। तर अहिले जे देख्यो त्यसबाट उसको अनुहार रिसले कापेन, बरु उज्यालो भयो। ऊ खुसी भयो, आनन्दित भयो। उसले तल हेर्दा देखेको भिडमा मानिस राम्रा लुगामा सजिएका थिए। अलि पहिलेसम्म चिच्याइरहेका ती मानिस अहिले भजन गाइरहेका थिए। ओ तिमी म जन्मले राजकुमार हुँ र भगवानहरू मेरा दाजुभाइ दिदीबहिनीहरू हुन्। यो संसार कति सुन्दर छ र यहाँका मानिसहरू कति खुसी छन्। यो कथा हेर्दाखेरि चाहिँ बडो इन्ट्रेस्टिङ नै लाग्यो मलाई। दुईवटा कुरा चाहिँ यसमा देखेको छ। एउटा चाहिँ एउटा कमन मान्छे चाहिँ कसरी चाहिँ नेतृत्वमा पुगेपछि उस्तै आफू जस्तै मान्छेहरू देख्छ भन्ने कुरा छ। त्यो हामीले हेर्ने दृष्टिकोणमै कसरी बदलाव आउँछ, किनभने त्यो पदमा नपुगुन्जेलसम्म मान्छे एक तरिकाले सोच्छ, तर पदमा पुगेपछि सब कुरा ठिक छ भनेर किन सोच्छ भन्ने एउटा प्रश्नले मेरो दिमाग हल्लाएको छ। दोस्रो कुरा चाहिँ यो बिचमा जुन जाँदाखेरि चाहिँ उसले जसरी पार गर्नु पर्यो त्यो अप्ठ्यारोहरू पार गरिसकेर त्यहाँ माथि नै पुगिसकेपछि त उसले फेरि फर्किने भन्ने कुरा त कहिले पनि सोच्दैन होला। व्यक्तिको फर्स्ट आकाङ्क्षा होइन त तपाईँको म सम्पत्ति कमाउँ, मेरो छोराछोरीलाई सुख होस् होइन। म जुन अनिश्चयको बिचमा हुर्किया थिएँ होइन, मैले जागिर पाउँछु कि पाउँदिनँ, खान पाउँछु कि पाउँदिनँ, मेरो छोराछोरी के हुने हुन् भन्ने अनिश्चयको बिचमा हुर्किया थिएँ। त्यो मेरो छोराछोरीमा नपरोस् भन्ने हो व्यक्तिको आकाङ्क्षा होइन। गभर्मेन्टको के भन्दाखेरि एउटा सक्ने एउटा को लिडर हुन् जसले चाहिँ ग्रोथलाई लिड गर्छन् होइन। हरेक सोसाइटीमा पहिला केही मान्छे धनी हुन्छन्, तिनीहरूले पछि अरू मान्छेलाई तान्छन् कि कहिलेकाहीँ त्यो आफ्नो आवाज कम हुँदाखेरि आफू कमजोर बन्दाखेरि भर्याङ पक्कै बनिन्छ, त्यो हरेक ठाउँमा बन्छ। मूलत नेपालका दुईटा शक्तिहरू राजनीतिमा दुईटा शक्ति देखियो होइन। एउटा चाहिँ नि नेपाली काङ्ग्रेसले नेतृत्व गरेको एउटा धार, त्यो धारले के भन्यो त भन्दाखेरि यो बिस्तारै हुन्छ होइन, यो प्रजातन्त्र आएपछि हुन्छ होइन। प्रजातन्त्र आउँछ, त्यस पछाडि चाहिँ सरकार हामीले बनाउँछौँ अनि यो चाहिँ यस्ता खालका समस्याहरू बिस्तारै हुन्छन् भन्ने खालको त्यो पक्षको रह्यो। अर्को पक्ष कम्युनिस्टहरूको के अरे त भन्दाखेरि यो त वर्गीय समस्या हो। जब वर्गविहीन समाज निर्माण हुन्छ होइन अनि राज्य सत्ता चाहिँ हाम्रो हातमा हुन्छ, राज्य सत्ताका सम्पूर्ण अवयवहरू हामीले कब्जा गर्छौँ अनि त्यसपछि मात्र तिम्रो मुक्ति हुन्छ भन्ने कुरा गर्यो। अब त्यसलाई च्यालेन्ज गर्ने खालको नेतृत्व हामीले निर्माण गर्न सकेनौँ। सबभन्दा कमजोरी चाहिँ हाम्रो त्यो रह्यो। हामी जनताको पनि कमजोरी छ कि यसमा चाहिँ हामी पनि त्यही छौँ। भर्याङ हुन तयार हुने र हाम्रो नेतृत्वमा पनि
के कुनै राजनीतिक दल राजनीतिक सङ्गठन निर्माण हुन सक्ला त? त्यो आत्मविश्वासको कमी। भुइँ तहको आवाजलाई भर्याङ बनाएर फुन्गीमा उक्लिएकाहरूले जसरी भुइँलाई बिर्सिने गरेका छन्, यो जुन निरन्तरता हो त्यो निरन्तरतालाई क्रम होइनन् त्यसमा पूर्ण विराम लगाउन सकिन्छन्। यो मानसिकतामा शासन गर्नेहरूको मनोविज्ञानमा पूर्ण विराम लगाउन सकिन्छ। सवाल केवल मधेसको मात्र होइन, नेपाली लोकतान्त्रिक आन्दोलनकै विसङ्गत पक्ष के रह्यो भने जनताका मतबाट चुनिएकाहरू आफूलाई शासक ठान्छन्। 7 सालदेखि नै यही कोर्स करेक्सन हुन सकेको छैन। त्यो भर्याङ चढेर त्यो माथिल्लो तलामा पुग्नको लागि त्यो हरेक खुड्किलाले मलाई साथ दिएको हो र मात्रै म माथि आउन सकेको हो। त्यो एउटा मात्रै खुड्किलो पनि भरे चाहिँ नि होइन भाँचियो भने अथवा भत्कियो भने अथवा कमजोर भयो भने म चाहिँ नि यो माथिल्लो तलासम्म आउन सक्ने थिइनँ भन्ने कुरो नेतृत्वले जुन दिन अनुभूति गर्छ त्यो दिन चाहिँ उहाँले त्यो भर्याङका चाहिँ हरेक पाइला राख्ने ठाउँ बलियो बनाउनु पर्छ भन्ने खालको चाहिँ उहाँहरूलाई चेत हुन्छ। त्यही चेत भएको दिन चाहिँ नि यो परिवर्तन हुन्छ। विक्रम सम्वत 2007 सालको क्रान्तिको पृष्ठभूमि हामीले विश्व परिवेशमा एउटा एक खालको उपनिवेशबाट बाह्य देशबाट हुने उपनिवेश अथवा आन्तरिक उपनिवेशहरूबाट जनताहरूले मुक्ति सङ्ग्रामहरू लडेको सन्दर्भमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। 2007 सालको क्रान्ति चाहिँ अब हाम्रो नेपालको चाहिँ नागरिकहरूको लागि चाहिँ महत्त्वपूर्ण हो। तर महत्त्वपूर्ण हुँदाहुँदै पनि त्यतिखेर चाहिँ महिलाको लागि अथवा जनजाति दलितहरूको लागि चाहिँ त्यो छुट्टै आन्दोलन थिएन, एउटा समग्र आन्दोलन थियो। त्यो हिसाबले चाहिँ त्यो समग्रपनभित्र चाहिँ सबैजना अटाएका थिए होइन, अटाउनु पर्ने एउटा वातावरण पनि थियो। अब नेपालको महिला आन्दोलनले 1 शताब्दी पार गर्यो। किन भन्दा 1973मा योगमायाले भोजपुरबाट जुन चाहिँ यो धर्म राज्य भन्ने नाममा नागरिक परिचालन र नागरिकहरूलाई सङ्गठित गर्ने कामबाट सुरुवात भएको हो नेपालको महिला आन्दोलन भनेरै हामीले भन्छौँ। त्यसपछि राणा शासन विरुद्धको आन्दोलन हुँदै जाँदाखेरिमा चाहिँ त्यसमा खास गरेर अलि सङ्गठित हिसाबबाट राजनैतिक आन्दोलन 2004 सालमा सुरु भयो भन्छौँ, जुन बेलामा मङ्गलादेवी सिंहको अध्यक्षतामा साधना प्रधान स्नेहलताहरू सहितको चाहिँ नि एउटा नेपाल महिला सङ्घ बन्यो। र त्यो नेपाल महिला सङ्घ बनिसकेपछि त्यतिखेरको मुद्दा भनेको चाहिँ शिक्षामा महिलाहरूले पनि अवसर पाउनु पर्यो, त्यस पछाडि रोजगारीमा पनि महिलाहरूको अवसर हुनु पर्यो, सम्पत्तिमा महिलाहरूको अधिकार हुनु पर्यो भन्ने खालको कुरा नै उहाँहरूले त्यतिखेर 2004 सालबाट उठाउन थाल्नुभयो। 4 सालमा नेपाल महिला सङ्घ स्थापना भएपछि महिलाहरूको नेपाली महिलाले भोटिङ राइट्स पनि पाएका थिएनन्। त्यति बेला भोटिङ राइट्स पाए। त्यसपछि हामी 17 सालमा त्यो परिस्थितिसम्म पुग्यौँ। संविधान सभाबाट संविधान बनाउनुपर्छ भन्ने माग गर्दा गर्दै पनि 7 सालमा एउटा ऐन संविधान बन्यो, फेरि 14 सालमा अर्को बन्यो। गरी हामी त्यो बेलाको माग पनि राजनीतिक मागै थियो। संविधान सभाबाट संविधान बनाउनु पर्छ भन्ने माग त राजनीतिक माग हो। त्यति बेला माग गर्दा फेरि पुरुषसँगै महिलाहरूले आन्दोलनमा सहपाठी सहयात्रीको रूपमा काम गरेकै हो। 2007 सालमा राणा शासनको अन्त्य भयो। अनि त्यस पछाडि चाहिँ के भयो त यो मुद्दा भन्दाखेरिमा अब निर्वाचनमा महिलाहरूले उम्मेदवार हुन पाउने र मत हाल्न पाउने खालको कुरा चाहिँ अब सुरुवात 2010मा नगरपालिकाको निर्वाचनबाटै भयो। अब साधना प्रधान पहिलोपल्ट जनप्रतिनिधि नै हुनुभयो र अब निर्वाचनकै कुरा गर्नुहुन्छ भने पनि के अरे 2015 सालको आम निर्वाचन हुँदाखेरिमा त जम्मी पार्टीको तर्फबाट उम्मेदवार हुने नै द्वारिका देवी ठकुरानी एकजना मात्रै हुनुहुन्थ्यो। त्यतिखेर त अब नेकपाले 47 जना उठाउँदा त एकजना पनि महिला उम्मेदवारै दिएन। नेपाली काङ्ग्रेसले पनि देशभरिबाट जम्मी एकजना मात्रै उम्मेदवार दिने खालको स्थितिहरू रहे। 17 सालसम्म त्यही परिणाम देखिएको चाहिँ एउटा भोटिङ राइट्स पाइयो। भोटिङ राइट्स महिलाहरूको अधिकारको कसै ढुङ्गाकै रूपमा लिनु पर्यो, किन भन्दा त्यति बेला नागरिक अधिकार पनि प्राप्त थिएन नि त। भोटिङ
राइट्स नै नभएपछि नागरिक अधिकार प्राप्त भएन। 2007 सालको क्रान्तिपछि 15-17 सालसम्मको स्थितिमा हेर्दाखेरिमा त्यतिखेर लगाइएका धेरै नाराहरूमध्ये पुरै भएको नारा भनेको चाहिँ मत हाल्न पाउने र उम्मेदवार हुन नरोकिने यो कुरा चाहिँ भएर शिक्षा रोजगारीका क्षेत्रमा महिलाहरू सहभागी हुन पाउने खालकोलाई नै हामीले उपलब्धि मान्नुपर्छ होला। त्यतिखेर पहिला त राजनीतिक अधिकार हो, अहिले महिलाको अधिकार हामीले खोजिरहेछौँ, राजनीतिक अधिकार भएर न हो। त्यति बेला त राजनीतिक अधिकारै थिएन, समग्रमा राजनीतिक अधिकारकै लागि महिलाहरू पनि लडे। त्यो लडाइँमा बराबरी हिस्सा, कोही पुरुष गएर जङ्गलमा बसेर सङ्गठन गरेको छ भने पनि त्यो जङ्गलमा पुरुष बस्यो भने त्यसको पारिवारिक पीडादेखि लिएर उसलाई खानपान जङ्गलमा लगेर खाना पुर्याउनु पर्थ्यो त्यो पुरुष सदस्यलाई, र त्यो पीडा त महिलाहरूले सँगसँगै भोगे। त्यो कोही सत्तामा बसेर भोगे होलान्, पीडा त पीडै छ नि, महिलाहरूको समस्या त समस्यै छ। 2007 सालको जुन आन्दोलन भयो त्यो आन्दोलन नेपाली राजनीति नेपाली समाजको लागि एउटा चाहिँ काल विभाजक भयो। स्वभावतः यो भनिराख्दा र यो नाराहरू उद्भासित मधेसमा भइराख्दा मधेसका जनतामा पनि के थियो भने अब फेरिएको राज्यमा हामी पनि हुन्छौँ, हाम्रो भाषा हुन्छ, हाम्रो वेशभूषा हुन्छ, हाम्रो सहभागिता हुन्छ भन्ने थियो। त्यसैले हामी हेर्छौँ 7 सालको जुन राजनीतिक उपलब्धिका पुराना फोटाहरू हेर्दाखेरि त्यसमा धोती कुर्ता लगाएको पनि मान्छे छन् हैन। त्यतिखेर हिन्दीमा पनि कुराहरू हुन्थे, त्यतिखेरका राजनीतिक सङ्गठनहरू चाहिँ तराईका भाषाहरूमा बोल्थे। तर त्यस पश्चातको अवस्थामा त्यो सङ्कुचन हुँदै गयो। त्यो सङ्कुचन हुँदाखेरि मधेसका मान्छेहरूलाई के लाग्यो भने आम नेपालीभन्दा हाम्रा समस्या भिन्न छन्। विशेष गरेर 2007 सालदेखि मधेसी समुदायको मधेसको मुद्दा र मधेसी महिलाहरूको राजनीतिक सार्वजनिक जीवनमा पहुँच बढ्दै गएको छ। तर 2007 सालमा जब नेपालमा प्रजातन्त्र व्यवस्था आयो र त्यो प्रजातन्त्र व्यवस्था धेरै टिक्न सकेन, 10 वर्षसम्म टिक्यो। तर त्यति बेला जुन आकाङ्क्षा थियो कि प्रजातन्त्र आइसकेपछि मधेसी समुदायको राजनीतिक प्रतिनिधित्व बढ्छ, उनीहरूको राज्यको निकायमा उनीहरूको पहुँच बढ्छ, उनीहरूको आफ्नो पहिचान हुन्छ र सार्वजनिक रूपले सामाजिक रूपले जुन विभेद हुन्छ, काठमाडौँमा आउँदा उनीहरूले भारतीय मर्सिया भन्ने जुन खालको भेदभाव हुन्थ्यो त्यो पनि हट्नेछ भन्ने मधेसी समुदायलाई चाहिँ एक प्रकारको चाहिँ आशा थियो। तर 2007 सालपछि 10 वर्ष नपुग्दै पञ्चायती व्यवस्था लागू भयो। जुन विरोधाभास, जुन व्यथिति र जुन विसङ्गतिका लागि मधेसले एउटा लोकतान्त्रिक समाजको खोजी गरिरहेको थियो नेपालभित्र, नेपाली समाजलाई नेपाली लोकतान्त्रिक समाजको रूपमा मधेस पनि हेर्न खोजिरहेको थियो। किनभने त्यतिखेरसम्म पनि मधेस नै सङ्घर्षको अखडा थियो, मधेस नै सङ्घर्षमा सहभागी थियो र त्यतिखेरको आन्दोलनमा मधेसले कन्ट्रिब्युट गरिराखेको थियो। त्यतिखेरका मुख्यतः 2 धार थिए, एउटा नेपाली काङ्ग्रेस थिए र अर्को लेफ्टहरूको धार थियो, वामपन्थीहरूको धार थियो। दुईटै धारभित्र चाहिँ हामी त्यतिखेरका दस्तावेजहरू हेर्छौँ, त्यतिखेरका महाधिवेशनहरू हेऱ्यौँ भने यो अन्तर्द्वन्द्व, यो अन्तरसङ्घर्षहरू भइसकेको थियो। र यहाँसम्म कि त्यतिखेर 2015 सालको आम निर्वाचनको लागि उम्मेदवार छनौट गर्दा पनि यो दलहरूभित्र एउटा पहिलेका प्रतिबद्ध कार्यकर्ता वा नेपाली काङ्ग्रेस वा वामपन्थीभित्र मधेसको कुरा उठाउने वा तराईको पर्सपेक्टिभबाट पनि समानताको कुरा गर्नेहरूलाई कसरी अलिकति साइडमा ल्याउने काम भयो त्यो देखिन्छन्। वामपन्थीहरूका लागि पनि त्यतिखेर तराईबाट नै प्रतिनिधिहरू जितेर आएका थिए। त्यसकारण तर वामपन्थीहरूको आन्दोलनलाई पनि जरा हाल्ने काम मधेसले गरेको थियो। तर त्यो भित्र पनि कतै न कतै समानताको, स्वामित्वको र पहुँचको कुरा थियो। विक्रमसम्म 2003-4 साल, 5 साल, 6 सालभित्र जसरी नेपाली काङ्ग्रेसको जन्म भयो, नेपाल कम्युनिस्ट पार्टीहरूको जन्म भयो, तपाईँ थारू कल्याणकारी सभाको जन्म भएको देख्नुहुन्छ। त्यसको पनि राजनीतिक उद्देश्य नै थियो होला जस्तो लाग्छ। मङ्काखल नेवारहरूको संस्था भाषिक माध्यमबाट सङ्गठित राजनीतिक रूपमा सङ्गठित हुने त्योहरू थियो। जस्तो 2008 सालमा लिम्बुवान सुधार सङ्घ भनेर लिम्बू र गैर लिम्बूहरू खोलेर उठेर संलग्न भएर एउटा सङ्गठन गरे। त्यसो हुँदा 7 सालको क्रान्तिले के बाचा गर्यो
के कुराहरू चाहिँ कबोल गर्यो त नेपाली जनताहरूलाई दिने सन्दर्भमा अथवा खास गरेर जनजातिहरूलाई कस्तो बनाउने भन्ने सन्दर्भमा चाहिँ खासै योजनाहरू थियो भन्ने मलाई लाग्दैन। धेरै बाचाहरू थिए त्यो क्रान्तिले खास गरेर नेपाली जनताहरूको लागि, नेपाली भनौँ न आदिवासी जनजातिहरूका लागि अथवा दलितहरूका लागि अथवा भनौँ न जो सुकैको लागि पनि आम नेपालीहरूको लागि एउटा खालको शासन व्यवस्थाबाट मुक्त गरेर एउटा नयाँ शासन व्यवस्थामा प्रवेश गराउने भन्ने चाहिँ मूल मर्म थियो जस्तो लाग्छ। त्यो पुरा भयो। त्यो पुरा भएपछि अब कुनै पनि आन्दोलन पुरा हुँदाखेरि त्यसले एउटा असीमित राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक होइन भाषिक, धार्मिक चाहनाहरू र एउटा आकाङ्क्षाहरू जन्माउँछ निश्चित रूपमा। अनि हामी आन्दोलन सुरु गर्दाखेरि एउटा लक्ष्य लिएर गरेका हुन्छौँ, अनि त्यो जब पुरा हुँदै जाँदाखेरि यो पनि त्यो पनि यो पनि त्यो पनि हुँदाखेरि अनि त्यो आन्दोलनले हाम्रो बाचा पुरा, उनीहरूको बाचा पुरा गरेन भन्ने कुराहरू चाहिँ हुन्छ। 60 सालको परिवर्तनले दलितमा ल्याएको चाहिने एउटा नयाँपन हेर्ने हो भने शिक्षा हो होइन। 2007 सालभन्दा पहिला चाहिँ दलितहरूले औपचारिक रूपमा शिक्षा आर्जन गर्न पाउँदैन थिए होइन। 2007 सालको परिवर्तनले दलितहरूका लागि चाहिँ शिक्षाको ढोका खोलिदियो। संवैधानिक रूपबाट, राजनीतिक रूपबाट दलितहरूले पनि के अरे विद्यालयमा गएर पढ्न पाउनुपर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ ढोका खोल्ने काम चाहिँ 7 सालको परिवर्तनले गरेको हो। त्यो बाहेक दलितहरूका लागि